सर को साथ जो अनि के कस्तो भयो त आज हाम्रो भ्रमण के हुँदैछ एकदम रमाइलो जुन चाहिँ अहिले भर्खरै हामीले बिहानको नास्ता गऱ्यौँ जुन आदिवासी जनजाति सङ्ग्रहालयमा चाहिँ हामीलाई चाहिँ यहीँका थारू जातिका त्यो सांस्कृतिक खानाहरू मुगीदेखि लिएर अन्य कुराहरूको चाहिँ खानाले हामीलाई चाहिँ एकदमै न्यानो हामी त्यसलाई सत्कार गरिदिनु भयो त्यसको लागि चाहिँ हामी थोरै प्रदेश समितिको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट एकदमै धेरै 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 आभार व्यक्त गर्छु। अनि तपाईँलाई देखेर यति ह्यान्डसम देखेर लाक्टाक लुत्रु भुत्तुक्कै भयो भन्ने कुराहरू पनि व्यापक छ, के भन्नु त्यही विषयमा? मैले अपेक्षा चाहिँ यही कुरा गरेको तर भइरहेको छैन होइन, फेरि कहीँबाट आओस् भन्ने चाहिँ लागिरहेको छ। अब अर्को स्टेसनमा सम्भावना सशक्त सशक्त नेता अबको महासङ्घ महासङ्घको समावेश अध्यक्ष दाजु के आज भ्रमण के हुँदैछ? चिन्ता के अरे चिन्ता आज यो रामधनी नगरपालिका वडाम दुई शिवनगरमा आयौँ होइन, यहाँ आदिवासी जनजाति सङ्ग्रहालय निर्माण भएको रहेछ, अत्यन्तै राम्रो लाग्यो। त्यो आदिवासी जनजाति सङ्ग्रहालयमा चाहिँ विशेष गरेर यहाँका भूमिपुत्रहरू यहाँका चाहिँ परापूर्व कालदेखि यहाँ बसोबास गर्ने थारू जातिको आफ्नो चाहिँ विभिन्न कला संस्कृतिहरू त्यस्तै रहन सहन त्यो जातिको परिचय दिने खालको सबै खाले विषयवस्तुलाई समेटेर सङ्ग्रहालयमा सङ्ग्रह गरिएको रहेछ। र यसले के गर्छ भने एउटा थारू यो ठाउँको भूमिपुत्र थारू जातिको इतिहासलाई युग युगसम्म अनन्त कालसम्म चाहिँ यो सङ्ग्रहालयले राख्ने रहेछ भन्ने मैले अनुमति गरेँ। र आदिवासी जनजाति पत्रकार महासङ्घ पनि एक नम्बर प्रदेश समितिले आयोजना गरेको यो दुई दिने प्रदेश भेला हाम्रो चाहिँ रामधुनीको राजतालमा भएको थियो। यो राजतालको दुई दिने भेला समापन भएपछि हामी अहिले यो विशेष गरेर यो सुनसरीको यो रामधुनी नगरपालिकाभित्र भएका आदिवासी थारूहरूको ग्रामथानहरू उहाँहरूको चाहिँ नि ऐतिहासिक ठाउँहरू विशेष गरेर धार्मिक सांस्कृतिक हिसाबले परम्परागत हिसाबले चाहिँ नि आस्था रहेका ठाउँहरूको चाहिँ स्थलगत अवलोकन गर्ने हामीले चाहिँ नि रिपोर्टिङ गर्ने र हाम्रो रिपोर्टिङ हाम्रो चाहिँ नि प्रचार प्रसारले चाहिँ यो रामधुनीको पर्यटन प्रवर्धनमा टेवा पुगोस् र थारू जातिको मौलिक सांस्कृतिक कल्चरहरूको पनि आन्तरिक बाह्य पर्यटकहरूलाई चाहिँ पर्यटन प्रवर्धनमा टेवा पुगोस् भन्ने मलाई लाग्छ। र छतर कति मिस भयो? अब हाम्रो पहिलो भेला चाहिँ तेह्रथुम जिल्लाको छतर गाउँपालिकाको शुक्रबारेमा सम्पन्न भएको थियो र त्यहाँ विशेष गरेर त्यो ठाउँमा चाहिँ हामीले स्थानीय लिम्बू जातिको मौलिक संस्कृतिहरू लिम्बू जातिको खानपानहरू ढोल बजाउने चाहिँ केलाङ बजाएर चाहिँ त्यहाँको संस्कृतिहरूलाई हामीले ग्रहण गरेका थियौँ र यहाँ चाहिँ ठ्याक्कै पहाडको लिम्बू जातिको र यो छतरमा र यो पटक चाहिँ थारू जातिको मौलिक संस्कृतिको बारेमा हामीले ज्ञान लिन पायौँ, कल्चरहरू हेर्न पायौँ र यसले हामीलाई छतरको चाहिँ त्यहाँको याद यो रामधुनीले भेटाएको छ भन्ने मलाई लाग्छ। पर्यटन प्रवर्धनमा हाम्रो त्यो यो अभियान आगामी दिनमा पनि निरन्तर बढिरहोस् भन्ने म पनि प्रदेश समितिलाई आग्रह पनि गर्छु। धन्यवाद, नमस्कार। नमस्कार दाजु, कस्तो लागिरहेको छ भ्रमण यो यात्रा? हिँड्दा हिँड्दै कार्यक्रमको नाम चाहिँ हिँड्दा हिँड्दै हामी अहिले यो रामधुनी हाम्रो आदिवासी जनजाति पत्रकारहरूको दोस्रो भेला को पछाडि हामी आज दोस्रो दिनमा भ्रमण यहाँका ऐतिहासिक पुरातात्विक सांस्कृतिक महत्त्वका स्थानहरूमा पर्यटकीय क्षेत्रहरूको भ्रमणको क्रममा छौँ र यो हिँड्दा अहिले भर्खरै हामी थारूहरूको आदिवासी जनजाति थारूहरूको सांस्कृतिक रहन सहन जीवनशैलीको चाहिँ एउटा संरक्षण सम्वर्धन गर्ने उद्देश्यले बनाएको सङ्ग्रहालय अवलोकन गरेर यहाँ आदिवासी थारूहरूको सांस्कृतिक नृत्यहरू पनि हेर्नु भयो, रमाइलो गर्नुभयो नि त? रमाइलो गर्दै हस् अगाडि बढ्यो हस्। हाम्रो यहाँ हिरो साहब पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो भइरहेको छ यो भ्रमणबाट? हिँड्दा अब रेकर्ड गरिरहेको छु यो होइन, भनिदिनुहोस् न सर। तपाईँको इन्टरभ्यू पनि हिजो राति हामीले लिएको थियौँ, अब त्यो चाँडै जान्छ यो र त्यो। हस् थ्याङ्क यू सर।
स्पेसली पनि प्रदेश समर एक्लै र हाम्रो सुनसरी अध्यक्ष धीरेन्द्र सर लगायत सम्पूर्ण एक नम्बर युनिटलाई एकदम धेरै धेरै धन्यवाद। उहाँहरूले विशेष गरेर चाहिँ यस्तो राम्रो अहिले यो मनिषको ऐतिहासिक दोस्रो भेला आयोजना गर्नुभयो, त्यसमा पनि विशेष गरेर धरानपूर्वकै प्रसिद्ध सँगसँगै राम्रो सहर सफा सहर भनेर चिनिन्थ्यो, तर धरानदेखि लगभग लगभग त्यही 15 किलोमिटरको टाढामा रहेछ जुन रासताल यो राजधानी लगायत यति राम्रो क्षेत्रहरू रहेछ। सँगसँगै विशेष गरेर थारू कल्चर हामी डेफिनेटली वेयर इन्डिजिनियस ग्रुप वेयर ब्याक फ्रम एभ्री एङ्गल, हामी आदिवासी जनजातिहरू पछि परिरहेको अवस्था सँगसँगै पछिल्लो क्रममा आदिवासी जनजातिहरूको भाषा संस्कार संस्कृति हराइरहेको अवस्थामा अबको नेक्स्ट जेनेरेसनलाई चाहिँ उहाँले पाठ सिकाउनको लागि हाम्रो भाषा संस्कार संस्कृति संरक्षण तथा सम्वर्धन गर्नको लागि थारू सङ्ग्रहालय बनाउनु भएको रहेछ। कस्तो लाग्यो तपाईँलाई? दामी लाग्यो, अत्यन्तै राम्रो लाग्यो। किनभने नाच कस्तो लाग्यो? नाच सर, उहाँहरूको नाच पनि अत्यन्तै राम्रो, सँगसँगै भाषा संस्कार संस्कृति संरक्षण तथा सम्वर्धन समिति जुन काम गरेको छ उहाँहरूलाई म एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु। कस्तो यो हिँड्दा हिँड्दै अब इन्टरभ्यू लिएको होइन सर, अब कुराकानी भनौँ न इन्फर्मल, यो अब कस्तो लागिरहेछ यो भ्रमण? छतरको याद आइरहेछ छैन? यो भ्रमणै जस्तो हो अब होइन? सर्वाधिक राम्रो लागिरहेछ हजुर, तपाईँ त देव आनन्द जस्तो देखिरहनु भएको छ सर होइन? अब भनिदिनुहोस् कि आज बिहानदेखिको आजको यात्रा होइन हिजोको त्यो साँझको माहौल मिलाएर भनिदिनुहोस् न दुई मिनटमा। हिजो आज अत्यन्तै राम्रो कार्यक्रम भइरहेको छ। हिजो चाहिँ मनिषको औपचारिक कार्यक्रम थियो, त्यस पछाडि औपचारिक कार्यक्रम सम्पन्न पछाडि अनौपचारिक कार्यक्रम भइरहेको छ। कस्तो लागिरहेछ सर? एकदम राम्रो लागिरहेको छ। थारू सङ्ग्रहालय हामीले हेर्न पायौँ, थारू परिकार पनि हामीले लाग्न पायौँ, र रामधुनी भन्ने जो चाहिँ पर्यटक स्थल मन्दिरमा जाने गइरहेछौँ, अब अपेक्षा छ रामधुनी भन्ने मेरो देउटा चुराइदेऊ एउटा भन्नुहुन्छ हो त्यहाँ गएर राम्रो हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। धन्यवाद। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ? हो ए सोल्टीलाई देखेर राम्रो लागिरहेछ भन्नुभएको, थ्याङ्क यू भेरी मच। अनि ए मेरो देउता जुराइदेऊ एउटा भन्नुहुन्छ रामधुनीमा गएर, हस् धन्यवाद। तपाईँलाई कस्तो लागिरहेछ? एकदम रमाइलो लागिरहेछ होइन? हजुर, अब सोल्टा सोल्टिनीको जोडी मिलाइदिनु पाएपछि झन् खुसी। तपाईँ चाहिँ के आनन्दसँगले खाइन्थ्यो तर छैन, पानीले चित्त बुझाइरहेको छु हजुर, अरू ठिकै छ। अनि तपाईँलाई त पानी मात्रै दियो भन्ने अब त्यस्तो पीडा छ होला तपाईँलाई? होइन, अब पीडा त पीडै छ हजुर, पानी मात्रै दियो, जवानी कसरी दिएन के गर्नु त? ल कस्तो लागिरहेछ यो ट्रिप? हाम्रो ट्रिप एनिवे इन्फर्मल्ली वी आर टकिङ होइन, हामी कुरा गर्ने तपाईँलाई यो भ्रमण कस्तो लागेदेखि हुन्थ्यो जस्तो लागेको छ? म त उहाँ अब सोल्टिनेहरू टन्नै हुनुहुन्छ, उहाँहरूको छेउमा बसेर गीत गाउँदै हिँड्नु पाए हुन्थ्यो भन्ने लागेको छ। हो, मलाई पनि त्यस्तै लागिरहेछ। अब यहाँ दुई तिनजना चाहिँ यहाँ कलाकार बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई भन्दैछु यी पहाड र तराईको लभ गरौँ, म त्यो प्रस्ताव गर्दैछु। भूमिका चाहिँ कस्तो लागिरहेछ? एकदम रमाइलो फिल भइरहेछ, गर्मी अलिकति धेरै बढेछ, टिपिकल थारू सोल्टी हुनुहुन्न भन्दै हुनुहुन्छ कि? सोल्टी भन्दा पनि टिपिकल थारू खानाहरू एकदम फुडहरू इन्जोय गर्यो। अनि वी आर मुभिङ अहेड टु आवर डेस्टिनेसन, सो आई डोन्ट नो रामधुनी सो वी गन ह्याव फन। अनि अब नयाँ ठाउँ भएको कारणले गर्दाखेरि फर्स्ट टाइम हो तपाईँको? म चाहिँ यो एरिया चाहिँ फर्स्ट टाइम नै हो रामधुनी। या रामधुनी आउँछु फर्स्ट टाइम, अनि चाहिँ अब हामी जाँदैछ त्यो पनि आइगेस फर्स्ट टाइम नै हुन्छ। अनि हिजो तपाईँले त मासु एकदम मिठो पकाउनु भयो भन्ने कुरा व्यापक चर्चा भयो। मलाई चाहिँ त्यो बनाउन एकदम इन्ट्रेस्ट लाग्छ, अनि तर अलिकति गाह्रो चाहिँ भयो, अब राखे ठिकै भयो नि त। आई इन्जोय, अनि जति मैले इन्जोय गरेर बनाएँ त्योभन्दा धेरै इन्जोय गरेर अरूले खाइदिनु भयो, मेमोरी त भयो होइन? 10
केजी मासु ल्याउनु हुने चाहिँ हाम्रो कोही महासचिव ज्यू हुनुहुन्छ त यहाँ महासचिव ज्यू त्यहाँ बसिरहनु भएको छ दस केजी का महासचिव त्यहाँ बसिरहनु हामी यतातिर लाग्छौँ अब चर्चित पत्रकार होइन सनसनीपूर्ण खुलासा गर्नुहुने अब के हुँदैछ भन्ने प्रश्नहरू गर्नुहुने थम्नेलमा तर भित्र केही पनि नहुने विजय धिमाल सर अनि भनिदिनुहोस् न यहाँ ठिकै छ राम्रै छ अब पहाड जाँदा हामीलाई चाहिँ नौलो लाग्छ तपाईँहरू झुकाउनुहुन्छ भन्ने जेस भन्ने आरोप छ जनता जान्न चाहन्छ के भन्नुहुन्छ तपाईँहरू थम्नेलमा चाहिँ दुनियाँ लेख्नुहुन्छ भित्र केही हुँदैन भन्ने आरोप छ के भन्नुहुन्छ यो डकुमेन्ट्री जस्तो मजाले लेखेर लेखेर बनाएर गरौँ भने होइन हेर्नेवाला कोही पनि छैन अलिकति झुक्याउँदाखेरि चाहिँ पुरै हेरिदिनेहरू धेरै हुन्छ वास्तवमा भएको चाहिँ त्यही हो किनकि सत्य तथ्य थम्बेल राख्नेहरूमा अब नरा के अरे हो त्यस्तोहरूमा अलिकति फरकै हुँदो रहेछ भनौँ न अनि अहिले तपाईँले धेरै लाख लाख कमाउनु भयो भन्ने पुरा बजारमा व्यापक हल्ला छ युट्युबबाट सर के हो सत्य साँचो के हो भनिदिनु होइन कमाइ हुँदैन भन्दा पनि कमाइ हुन्छ नभएको होइन साथीहरूले महिनामै 3-4 लाख रुपियाँ कमाइरहेको अवस्था पनि छ तपाईँहरूले पनि युट्युब च्यानल खोलेर भिडियो हाल्ने र सोनी टिभी हेर्ने हजुर सोनी टिभी हेर्ने हजुर सोनी टिभीलाई लाइक कमेन्ट एन्ड सब्सक्राइब हाम्रो सोल्टी टिभी भनेर सर्च गर्नु होला युट्युब च्यानल पक्कै पनि भेट्नु हुन्छ कस्तो लागिरहेको छ बहिनीहरूलाई चाहिँ हामीसँग ट्रिप गर्नु पाउँदा खुसी लागिरहेछ अनि बहिनीको नाम के हो अनामिका तो नाम के छ हाम्रो नाम दुखीलाल चौधरी जी डान्स चाहिँ एकदम राम्रो गर्नुभयो तपाईँहरूलाई तपाईँलाई राम्रो अझै गर्नुहोस् भोलिपर्सि हामी फेरि भेटेर फेरि अरू अरू प्रोग्राम गर्नुपर्छ ल हस् थ्याङ्क यू भेरी मच तपाईँहरूलाई चाहिँ है धेरै धेरै हाम्रो कोषाध्यक्षज्यू चाहिँ अलिक खलित मुद्रा हुनुहुन्छ सर अलिकति बोलाउँछ कस्तो भइरहेछ ट्रिप एकदम रमाइलो भन्ने भइरहेछ होइन आत्मात्रमा भन्ने हो भने दाल भात तरकारी अचार सबै थोक मिलाएर एकैचोटि कम कम खायो एकदम स्वादिलो भइरहेछ मासु पनि छ चाहिन्छ 10 केजीको स्पोर्ट छ नि तपाईँ मासु पनि छ शाकाहरू साग लक्षण शाकाहारीमा आएछ भुइँकाजी मेरै पार्टी प्रवेश गर्नुहुन्छ भन्ने होइन मैतिर प्रवेश गर्नुहुन्छ भन्ने लागिरहेको छ ऐतिहासिक पनि भएको छ यस्तो मौका फेरि मिल्ला नमिल्ला त्यही भए पनि रमाइलै छ ऐतिहासिक सर छतर कतिको मिस भित्रैबाट साँच्चै भएको छ अब यस्तो हो छतर त मेरो जन्मभूमि नै हो जन्मभूमि भएको कारणले गर्दा त्यहाँ जन्मियौँ हुर्क्यौँ खेल्यौँ बढ्यौँ त्यस्तो अब त्यस्तो कुनै भएन तर यहाँ चाहिँ एकदमै बिल्कुलै नौलो लागिरहेको छ त्यहाँ छतरमा पनि हामी गाडी एकचोटि उता गएको थियो नि त मिस भएर थाहा छ नि तपाईँहरूलाई होइन थाहा छ एकचोटि है हामी उता गयौँ नि त्यस्तो त्यस्तै भइरहेछ क्या एकचोटि यहाँ हामी पेट्रोल हाल्नु उता इनोरा गयौँ फर्क्यौँ सेम रिपिट भइरहेछ होइन त्यस्तो भइरहेछ जे छतरको मजा मोज मस्ती गरिरहेछ रमाइलो रमाइलो भइरहेछ नेक्स्टको सम्भावना के छ अब दुईजना महासचिव र कोषाध्यक्ष ठ्याक्कै संयोगै मान्नुपर्छ यो होइन कतातिर हुने सम्भावना भोजपुर के छ भोजपुरीहरू पछाडि आउँदै हुनुहुन्छ उहाँहरू तापले चाहिँ पुगिने भयो त अर्कोचोटि हाम्रो योजना छ सम्भव भएसम्म पहाडी इलाकाको जिल्लाहरूमा पछाडि गर्ने भन्ने योजना छ तपाईँहरू जस्तो कर्मठ तपाईँहरू जस्तो जुजाहरू सशक्त युवा नेताहरूले गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ हामीसँगै सबै टिमले गर्ने हो त्यो चाहिँ टिम अहिले मजबुत छ म चाहिँ एकजनाले गरेर चलायमान रहँदैन त्यसको लागि सम्पूर्ण टिमै मजबुत र चलायमान हुनु आवश्यक छ तसर्थ हाम्रो टिम एकदम अहिले मजबुत सबैजना सक्रिय भएको हुनाले चाहिँ त्यो सम्भव छ भन्ने हामीले विश्वास लिएका छौँ अबको दिनमा पनि त्यो टिमलाई एकदम सशक्त रूपमा काम गर्छ भन्ने हाम्रो विश्वास अहिले चाहिँ हामी हिँड्दा हिँड्दै प्रोग्राममा छौँ हाम्रो दुईजना अध्यक्ष यहीँ हुनुहुन्छ कस्तो भइरहेछ यो भ्रमण हजुर हाम्रा यो आज हाम्रो भ्रमण एकदम उपलब्धिमूलक भइरहेछ हामी ग्रामीण क्षेत्रमा छौँ
नेपालकै प्रसिद्ध तीर्थस्थल रामधुनी मन्दिर तिर हामी दर्शन गर्न हाम्रो 25 नम्बर एक टोली हामी यति बेला गाडीमा चढिरहेको छौँ र हामीले तपाईँको रामधुनी नम्बर पनि वडा नम्बर 3 रहेको रामधुनी मन्दिर जुन एउटा हामी जङ्गलको बिचमा रहेको छ र हामी त्यहाँ गएर दर्शन गर्नेछौँ। हजुर दिजु, कस्तो भइरहेको छ यो हिँड्दा हिँड्दै? एकदम रोमान्टिक भइरहेको छ। हामीले एकछिन अगाडि मात्रै थारू कल्चरको नृत्यहरू हेऱ्यौँ, सङ्ग्रहालयमा चन्द्रगिरी परिचयको संस्कारहरू हेऱ्यौँ, हिजो र आज बिहानसम्म हामीले प्रदेश एकको आदि जति पत्रकार महासँग एकदम प्रतिको बेला भव्य रूपले सम्पन्न गऱ्यौँ। आज चाहिँ अत्यन्तै रमाइलो भइरहेको छ। आज हामी एउटा सांस्कृतिक भ्रमणमा छौँ, रमाइलो भयो। नमस्कार, म प्रदीप चौधरी, मनिष प्रदेश एक सदस्य। रमाइलो भइरहेछ यहाँ आयोजक भएर यो ठाउँमा हाम्रा 14 जिल्लाका साथीहरू ल्याउन कार्यक्रम। हामी लगभग हाम्रो कार्यक्रम 80% सक्सेस भइसकेछौँ। अब अहिले हामी शिवनगरको हाम्रो सङ्ग्रहालय कार्यक्रम सकेर अब हामी रामधुनीतर्फ लाग्दैछौँ। धन्यवाद छ सबैले यसरी रमाइलो फिल गरिरहनुभएको छ। केही प्राविधिक गडबडीले गर्दाखेरि केही समय भनेको टाइममा हुन सकेन, त्यसको लागि म सरी भन्न चाहन्छु। हस्त, धन्यवाद नवीनजी। बिना दिदी, अनि कस्तो भइरहेछ त यो भ्रमण? हिँड्दा हिँड्दै कार्यक्रमको नाम हो हिँड्दा हिँड्दै। एकदम रमाइलो भइरहेछ। थारू कल्चरको नृत्य पनि देखियो। थारू पहिलो थारू सङ्ग्रहालय, नेपालकै पहिलो थारू सङ्ग्रहालयमा हामीले भन्दा भन्दै पहिलोचोटि हामी जाने मौका पनि पायौँ। यहाँनिर अतिथि सत्कार एकदमै राम्रो भयो। एकदम टिपिकल थारू खाना बसिया, के भन्छ, गुङ्गी, मुरैको लड्डु आदि इत्यादिले हामीलाई धेरै धेरै सिद्राहरूले हामीलाई धेरै धेरै स्वागत गर्नुभयो। त्यसपछि के अरे अचार थियो, आमको जस्तो आमको अचार, आँपको अचार जस्तो स्वाद आउने एउटा विशेष खालके यहाँको थारूमा आमादी भन्ने होइन। अनि हामी डान्स पनि हेर्न पाइयो, थारूको रूपन्मुख गीत पनि सुन्न पाइयो। एकदम खुसी लागेछ, एकदम रमाइलो भइरहेछ। धन्यवाद यहाँ हाम्रो व्यवस्थापन टिमलाई, चौधरी, प्रदीप चौधरी, नवीन चौधरी पनि हो नि त, निशान चौधरी, निशान चौधरी, सबैलाई एकदमै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि हाम्रो नवीनजीलाई, नवीन गुरुङजीले धन्यवाद भन्न चाहन्छु। हाम्रो सबै रिपोर्टिङ बनाइराख्नु भएको छ। जो पनि यहाँ भर्खरै जोड्नु भएको छ भने तपाईँ सोल्टी टिभीलाई प्लिज सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, र केही सल्लाह सुझाव भयो भने तल कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद सोल्टी टिभीका प्रोपाइन्डर नवीन गुरुङज्यूलाई, धन्यवाद। यतिखेर हामी आदिवासी थारू समुदायको आदिवासी सङ्ग्रहालयलाई हेरेर, दृश्य अवलोकन गरेर, त्यहाँका बारेमा बुझेर, र त्यहाँ मिठा मिठा परिकार खाएर हामी रामधुनी मन्दिर एउटा धार्मिक एवं पर्यटकीय स्थलतर्फ लागिरहेका छौँ। र यो भिडियो चाहिँ मैले इन्फर्मल्ली अनअफिसियल्ली रेकर्ड गरेको हो र डाइरेक्ट पोस्ट गरिरहेको छु। यहाँ कुनै प्राविधिक वा अन्य किसिमका समस्या भए वा अन्य कुनै किसिमका यस्ता कुराहरू भयो भने त्यसलाई क्षमा गरिदिनुहोला। यही भन्दै यो भिडियोलाई यहीँ अन्त गर्छु। नमस्ते, हामीलाई सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क यू भेरी मच, बाई बाई। थारू परिकार कस्तो लागिरहेछ? तपाईँले योभन्दा पहिला टेस्ट गर्नुभयो? मैले धेरै पटक गरेको थिएँ। म आफै पनि थारू समुदायसँग नजिक भएकोले र मलाई मन पनि पर्छ। अनफोर्चुनेटली म चाहिँ घुँगी शाकाहारी भइसकेकोले घुँगीहरू खाइनँ, माछाहरू खाइनँ, तर यो बगिया, यो लड्डु नामी छ, एकदम राम्रो छ। र म सबै हाम्रो साथीहरूलाई, मेरो युट्युब फ्यानहरूलाई यो थारू कल्चरको र थारू परिकारहरू चाहिँ टेस्ट ट्राई गर्नका लागि आग्रह गर्छु। यो बगिया वान मोर टाइम, ल यहाँ नै ल म खाइदिन्छु। वाओ, मेन्टिस भोगी नै छैन दाजु, मेन्टिस भोगी नै छैन। छेउको चाहिँ को हुनुहुन्छ, परिचय गरिदिनु। उहाँ
दुई जनासँग बसेर हो कि यो मिठो भएको सोल्टी भन्दै पाहाडकै सुन्दरीहरूसँग बसेर खानुको आनन्द बेग्लै छ रमाइलो उहाँहरू यति हँसिलो विशेष यो कार्यक्रमको छोटो के जानकारी यो आदिवासी सङ्ग्रहालय हामीले घुम्यौँ त्यो विषयमा पनि हामीले खिचेको छौँ एकदम राम्रो थारू समुदायले चाहिँ आफ्नो परम्परा संस्कृति रीतिरिवाजहरूलाई चाहिँ यो आउँदो नयाँ पुस्ताहरूलाई पनि जगर्ना गर्नका लागि र नयाँ पुस्तालाई पनि चिनाउन देखाउन बुझाउनका लागि चाहिँ उहाँहरूले यत्रो ठुलो मेहनत गरेर सङ्ग्रहालय यो जुन खोल्नु स्थापना गर्नुभएको रहेछ अत्यन्तै खुसी लाग्यो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र साथीहरूलाई चाहिँ यहाँ आएर भिजिट गरिदिनको लागि बुझिदिनको लागि आग्रह गर्दछु।